सम्पूर्ण साथीहरुमा नमस्कार र तपाईहरुलाई मेरो YouTube च्यानलमा स्वागत छ। तपाईले अझसम्म मेरो YouTube च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र शेयर सम्बन्धी फाइनान्शियल सम्बन्धी सम्पूर्ण जानकारीको लागि मेरो YouTube च्यानलको भिडियोहरु तपाईले हेर्न सक्नुहुनेछ। र तपाईहरुलाई त्यति भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। सबभन्दा तपाईहरु nepse अल्फामा जानु होला र nepse अल्फामा गएपछि आज हामी भोलिको बजार के कस्तो हुनेछ भन्ने जानकारी लिएर आएका छौं। त्यसको लागि अब तपाईहरु यहाँनिर टेक्निकल एनालाइसिसमा जानु होला। टेक्निकल एनालाइसिसमा गएपछि तपाईको आज हेर्नेछौं हामी टेक्निकल रूपमा कस्तो हुनेछ भोलिको र अब आउने मार्केट कस्तो अवस्थामा जानेछ, बुलिशमा जाने हो कि बेयरिशमा जाने होस्, सम्पूर्ण जानकारी लिएर आएका छौं। सबैभन्दा पहिले आज हामी हेर्नेछौं तपाईको यहाँनिर अबको सपोर्ट भनेको यहाँनिर छ एउटा र तपाई रेजिस्टेन्स र सपोर्ट भनेको तपाईको अबको लागि यहाँ छ है। तपाईले यो ब्रेकआउट गर्यो भने किन्न सक्नुहुनेछ र यो ब्रेकआउट गर्यो भने बेच्न सक्नुहुनेछ है त। यो सपोर्ट र रेजिस्टेन्सले त्यसो भन्ने गर्दछ भने तपाईको हामीले अर्को ट्रेन्ड लाइन हेरेर पनि गर्न सकिन्छ। ट्रेन्ड लाइन यहाँबाट यस्तो खिच्न सकियो है एउटा र तपाईको यहाँनिर एउटा ट्रेन्ड लाइन यस्तो खिच्न सकियो र अर्को ट्रेन्ड लाइन तपाईको यहाँ तपाईले जति लामो ट्रेन्ड लाइन खिच्नुहुन्छ त्यति नै त्यो चाहिँ भ्यालिड हुने सम्भावना राम्रो हुन्छ र तपाईले यहाँनिर यसलाई चाहिँ यसो गर्नुभयो भने जस्तै योनिर अब यहाँनिर तपाईको सिमेट्रिकल प्याटर्न बनेको छ है त। सिमेट्रिकल प्याटर्नको मतलब तपाईको यहाँनिर जता ब्रेकआउट गर्छ है यसले यदि माथि ब्रेकआउट गर्छ भने तपाईहरुले बाईलाई प्रायोरिटी दिनु होला है। जति ठुलो तपाईको यो प्याटर्नलाई चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट गर्छ त्यति ठुलो नै र्याली आउने गर्दछ। यदि माथि गयो भने माथि ठुलो र्याली आउने गर्दछ भने तल काट्यो भने तल चाहिँ बेयरिशतिर जाने सम्भावना देखिन्छ है त। यो चाहिँ तपाईको भयो सपोज रेजिस्टेन्सले यसो भन्छ भने अर्को ट्रेन्ड लाइनले यसो भन्दछ। अब यसलाई हामीले अरु इन्डिकेटर लाएर पनि हेरौँला के छ कसो छ है। र तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर बुलिङ ब्यान्ड, एमएससीडी र आरएसए यति तीनटा मात्रै हेर्न सक्नु भने पनि तपाईले मार्केटलाई चाहिँ बुझ्न सक्नुहुनेछ है। डेलीमा हेर्नुभयो भने तपाईले केही समयको लागि 2-4 दिनको लागि अप डाउन हुन सक्छ र तपाईले विकलीमा हेर्नुभयो भने मिड टर्मको लागि केही हुन सक्छ भन्न सकिन्छ अप डाउन र मन्थली हेर्नुभयो भने तपाईले बुल बियर छुटाउन सक्नुहुनेछ है त। आज हामी त्यो सबै गरेर देखाउने छौं। र डेलीमा भन्नुहुन्छ भने तपाईले अहिले nepse भनेको मिडल ब्यान्डमा आएको छ है। मिडल ब्यान्डमा सपोर्ट लिएर चाहिँ माथि जान खोजिरहेको छ र तपाईको अर्को एमएससीडीमा भनेको सेलिङ सकिएर चाहिँ अब बाईको अपर्च्युनिटी आउने जस्तो अवस्था देखिरहेको छ है। र आरएसआई भन्नुहुन्छ भने 52 मा छ। 52 मा तपाईको यहाँनिर फेरि यहाँनिर एक प्रकारको डब्लु बनेर माथि जाने जस्तो अवस्था देखिरहेको छ र तपाईले यसलाई विकली हेर्नुभयो भने विकली हेर्यौं भने पनि त्यही छ। अब मिडल ब्यान्डमै रहेको छ है, सपोर्ट लिएको छ र तपाईको यहाँनिर सेलिङ सिग्नल दिइसकेर अब बाईको अपर्च्युनिटी आए जस्तो बाई गर्नुपर्ने अवस्था जस्तो देखाइरहेको छ मिड टर्मको लागि चाहिँ। र तपाईको यो पनि 58 मा भएको कारणले त्यस्तो टेन्सन लिनुपर्ने जस्तो अवस्था देखिँदैन। र यदि हामी बुल बियर केमा छौं त भन्नको लागि चाहिँ हामीले यो मन्थलीमा गएर हेर्नुपर्ने हुन्छ है। मन्थलीमा गएर हेर्दा तपाईको चाहिँ कस्तो अवस्था छ भने 62 मा छ अहिले आरएसआई भनेपछि तपाईको अर्को मिडल ब्यान्ड अप्पर ब्यान्ड सँगसँगै गइरहेको छ र एमएससीडीमा भनेको तपाईको यहाँनिर थोरै हिस्टोग्राम चाहिँ डिम भए जस्तो अवस्था देखिन्छ। यदि तपाईहरुले यो रातोले नीलोलाई यसरी क्रसओभर गर्यो यस्तो अवस्था देखियो भने तपाईहरुले यहाँबाट चाहिँ निस्किन सक्नुहुनेछ किनभने अब बेयरिश सुरु हुने सम्भावना त्यसले देखाउँछ
किनभने तपाईँको पहिलेको बुलिसमा पनि त्यस्तै अवस्था आएको थियो हेर्नुहोस् त्यो कन्डिसन र त्योभन्दा अगाडिको 2017 को मा पनि त्यही आएको थियो भनेपछि तपाईँको अर्को 2000 यो कति तपाईँको लगभग 14 मा पनि त्यस्तै अवस्था आएको रहेछ है त। तपाईँले यसरी बुझ्न सक्नुहुनेछ र यो भने बुलिस भनेको तपाईँले मन्थलीमा चाहिँ बुल, बियर प्रष्ट छुटाउन सक्नुहुन्छ त यी बुल भयो, बियरिस भयो, बुल भयो, बियरिस भयो। अब आउने भनेको बुलै हो र यदि तपाईँको यस्तो क्रसओभर देख्नु अगाडि अथवा यो खुम्चीको अवस्था देख्नुभयो भने तपाईँहरूले निस्किने एक्जिट प्लान गर्न सक्नुहुनेछ है त। यो चाहिँ बियरिस जाने सम्भावना जस्तो देखिन्छ र अब तपाईँको अहिले मन्थलीमा त्यस्तो अवस्था देखिरहेछ है र अब हामीले सेक्टर वाइज हेर्छौँ भनेपछि तपाईँको ब्याङ्किङ हेरौँ, कमर्सियल ब्याङ्क हेरियो भने तपाईँको कस्तो अवस्था छ भन्दाखेरि मन्थलीमा भनेको तपाईँको त्यही अवस्था छ है। जस्तो नेप्से छ त्यस्तै अवस्था हो। यदि तपाईँको यो माथि गएर क्रसओभर गर्छ भने निस्किनुपर्ने अवस्था हुन्छ। यदि अब यो अप्पर ब्यान्ड सँगसँगै बुलिसमा जान्छ भने अहिले तपाईँको थोरै डाउन झर्न खोजिरहेको छ। यदि मिडल ब्यान्डलाई पनि तपाईँले क्रस गर्छ भने यसले चाहिँ बेरिस जाने सङ्केत देखायो र तपाईँहरूले यहाँनिर एक्जिट गर्नुपर्ने हुन्छ है त। र अहिले तपाईँको 58 मा छ ब्याङ्किङ सेक्टरको आरएसआई त्यस्तो डराउनु पर्ने हुँदैन। र तपाईँको पहिलेको यहाँनिर एउटा ट्रेन्ड हरिजेन्टल लाइन हेरेर जस्तै तपाईँको पहिलेको बुलिसमा एउटा यो लाइन थिएछ है त। यो लाइन थिएछ है। यो लाइनमै के पो अरे सपोर्ट लिइरहेको छ र तपाईँको यो पनि अब यहाँसम्म लगभग कम्तीमा पनि तपाईँको यो चाहिँ यतिसम्म चाहिँ आउनुपर्ने हुन्छ। यदि यहाँसम्म आएर चाहिँ आयो भने तपाईँले चाहिँ गर्नुपर्ने विचार गर्नुपर्ने हुन्छ। 70 बाट माथि गयो भने ओभरबट त्यसै पनि हुने गर्छ। त्यही भएर 70 सम्म माथि नगइन्जेलसम्म त्यस्तो टेन्सन लिनुपर्ने अवस्था देखिन्न। ब्याङ्किङ सेक्टरमा अहिलेलाई राम्रै जस्तो देखिन्छ है। तपाईँको यसले दिल्लीमा हेर्नुहुन्छ भने दिल्लीमा तपाईँको यो मिडल ब्यान्डलाई छोडेर लोवर ब्यान्डतिर आउन खोजिरहेको छ। सेलिङ सेक्टर सेलिङ दिइसकेर अब बाई गर्ने अवस्था जस्तो देखिरहेको छ है थोरै समयको लागि ब्याङ्किङ सेक्टर। तपाईँको अर्को विकलीमा हेर्नुहुन्छ भने यहाँनिर विकलीमा पनि त्यस्तै देखिरहेछ। यो मिडल ब्यान्ड पाउन खोजिरहेछ। यदि मिडल ब्यान्डदेखि तल आयो भने तपाईँले विचार गर्नुपर्ने हुन्छ है त। यहाँनिर सेलिङको सिग्नल सकेर बाई गर्ने अवस्था यदि यो हिस्टोग्राम चाहिँ तपाईँको डिम हुँदै जान्छ भने तपाईँले किन्न सक्नुहुनेछ है त। र तपाईँको अहिले ब्याङ्किङ सेक्टर त्यो भयो भने अब हामी अर्को के जाउँ ब्याङ्किङ भनेपछि डेभलपमेन्ट जाउँ। डेभलपमेन्ट विकास ब्याङ्क है। यसको तपाईँको विकलीमा भनेको त्यही हो अब आइआरआई बुलिस सेक्टरमा गइरहेछ। एकदम बुलिस आइरहेछ है डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तपाईँले र यो तपाईँको 62 मा छ। यसको चाहिँ थोरै ध्यान दिनुपर्ने हुन्छ। र विकलीमा त्यस्तो छ भने मन्थलीमा के छ त हामीले मन्थलीमा गएर पनि हेर्न सकिन्छ यसलाई। मन्थलीमा चाहिँ पूर्ण बुल बियर छुटाउन सकिने भएकोले तपाईँको यसको मन्थलीमा तपाईँको भर्खर बुलिसको सुरुवात भएको छ र बुलिस आएको छ। त्यही भएर डेभलपमेन्ट ब्याङ्कलाई पनि हेर्न सक्नुहुनेछ है त तपाईँले यसलाई। यहाँनिर पनि यस्तो अवस्था छ त आइआरआई बनेर गइरहेको छ है। यो तपाईँको त्यस्तो अवस्था रहेको छ र तपाईँले यहाँनिर डेभलपमेन्ट भयो भने चाहिँ अर्को हाइड्रो हेरौँ है त। हाइड्रो पावर सेक्टर कस्तो छ त? हाइड्रो पावर सेक्टर तपाईँको दिल्लीमा हेर्नुभयो भने अप्परमा गइरहेको छ र तपाईँको यो अहिले बुलिस आइरहेको छ हाइड्रोमा भनेपछि 60 को लाइनमा छ आएर चाहिँ त्यस्तो टेन्सन लिनुपर्ने छैन। र तपाईँले यहाँनिर थोरै हेरेर हाइड्रो सेक्टरमा कुन परेछ तिनीहरूलाई हेर्न सक्नुहुन्छ दिल्लीको रूपमा। भनेपछि अर्को मन्थलीमा हेर्नुहुन्छ भने तपाईँले यहाँनिर मन्थलीमा हालेर मन्थलीमा चाहिँ विकलीमा हेर्नुभयो भने यसलाई मिडल ब्यान्डमा चाहिँ सपोर्ट लिइरहेको छ
र यसमा मिड टर्मको लागि हेर्नुहुन्छ भने तपाईँको अहिले किन्ने अवस्था जस्तो देखिरहेछ है त हाइड्रो पावरमा। र यसको चाहिँ के छ त बुल बियर छुटाउनुको लागि हेर्नको लागि मन्थलीमा हेर्नुहुन्छ भने यसमा तपाईँको यदि यो क्रसओभर गर्छ भने यसबाट निस्किन सक्ने सम्भावना हुनुपर्ने छ। र अहिलेको लागि त्यस्तो डराउनु पर्ने अवस्था जस्तो देखिँदैन हाइड्रो पावर सेक्टर। र अर्को अ, मेनु म्यानुफ्याक्चर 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 सेक्टर हेर्नेछौँ है त हामी। म्यानुफ्याक्चर सेक्टर भनेको तपाईँको अहिले मन्थलीमा हेर्नुहुन्छ भने एकदम यो काटिएर नजिक भए जस्तो छ भनेपछि म्यानुफ्याक्चरलाई थोरै रिस्की जस्तो अवस्था देखिरहेको छ है। यसले यो हाई पनि क्रस गरेर ओभर हाईमा गइरहेको छ, हायर हाईको श्रृङ्खला भएर। र तपाईँले यहाँनिर थोरै ध्यान दिनुपर्ने हुन्छ यो। र अर्को विकलीमा हेर्नुहुन्छ भने तपाईँले मन्थली, विकली र डेलीमा हेर्नुपर्ने हुन्छ है त। विकलीमा हेर्नुभयो भने तपाईँको यहाँनिर विकलीमा चाहिँ तपाईँको बेयरिस मा गएको जस्तो अवस्था देखिरहेको छ है। त्यही भएर तपाईँले यो थोरै पर्खिनु होला। मन्थलीमा त्यो क्रसओभर गर्यो भने तपाईँले यहाँबाट निस्किन सक्नुहुनेछ। डेलीमा कस्तो अवस्था छ त भन्दाखेरि तपाईँको डेलीमा चाहिँ डेलीमा पनि तपाईँको लोवर ब्यान्डमा झर्न आँटेको छ। त्यही भएर अलिक विचार गर्नुपर्ने हुन्छ है त म्यानुफ्याक्चर सेक्टरमा चाहिँ। र तपाईँको अर्को फाइनान्स सेक्टर हेरौँला नि त है। फाइनान्स सेक्टर कस्तो छ? समग्रमा मा गइरहेको नराम्रो जस्तो देखिन्न। तर यहाँनिर डेलीको पनि अब सेलिङको अवस्था आएको जस्तो देखिरहेको छ है त डेलीमा भने। तपाईँको विकलीमा भनेको तपाईँको यहाँनिर मिडल ब्यान्डतिर सपोर्ट लिएर थोरै माथि जानु खोजिरहेको छ। भनेपछि यहाँ सेलिङ सकेर अब बाई गर्ने अपर्च्युनिटी फाइनेन्समा आयो जस्तो देखिरहेछ। 61 मा आएछ, त्यस्तो टेन्सन लिनुपर्ने जस्तो छैन, अवस्था छैन। र मन्थलीमा हेरेर बुल बियर्स छुटाउन सकिन्छ हामीले। तपाईँको बुल बियर्स भन्दाखेरि अब योनिर अहिले त्यस्तो टेन्सन लिनुपर्ने जस्तो छैन होइन। तपाईँको त्यस्तो अवस्था छैन। अब जस्तै यहाँनिरै यहाँ यतिको त जानै पर्ने हुन्छ होइन। यतिको तपाईँको यो पहिले पनि यतिको बुल आएको थियो। अब त्यसको लागि यति पुगेको छैन। त्यही भएर यतिसम्म त तपाईँले टेन्सन लिनुपर्ने अवस्था जस्तो देख्दिनँ म है। र तपाईँले अरू तपाईँको योनिर यदि साँघुरिएर काटिन्छ भने यसमा विचार गर्नुहोला मन्थलीमा। समग्रमा मन्थलीमा मात्र भन्ने जाँदैछु म है। अर्को फाइनान्स सेक्टर भयो। अनि अदर सेक्टर्स के छ त? अदर सेक्टर्स पनि हेरौँला है त। कस्तो छ त अदर सेक्टर? अदर सेक्टर्समा भनेको तपाईँको मन्थलीमा पनि थोरै हिस्टोग्राम चाहिँ हल्का कलर चाहिँ डिम भए जस्तो देखिन्छ है। यदि यो चाहिँ क्रसओभर गऱ्यो भने तपाईँले विचार गर्नुहोला। र तपाईँले अहिले हायर अप्पर ब्यान्डसँग गइरहेछ भन्नाले बुलिस ट्रेन्डमा छन् र 62 को लाइनमा छ। त्यस्तो टेन्सन लिनुपर्ने छैन तपाईँले पनि। यस्तो यो अदर सेक्टरमा है। यसको डेलीमा हेरौँला नि त। डेलीमा कस्तो छ त भन्दाखेरि डेलीमा तपाईँको मिडल ब्यान्डमा आइरहेको छ, सपोर्ट लिइरहेछ। यदि यो माथि गयो भने तपाईँले विचार गर्न सक्नुहुनेछ। तल गयो भने चाहिँ तपाईँले बेच्न सक्नुहुनेछ है त। यस्तै छ तपाईँको लगभग म्यानुफ्याक्चरदेखि बाहेक अरू सेक्टरहरू लगभग अलिकति बढ्ने जस्तै अवस्था देखिन्छ। म्यानुफ्याक्चरमा थोरै ध्यान दिनुपर्ने जस्तो अवस्था देखिरहेको छु मैले है, मेरो बुझाइमा। र मैले भनेकै तपाईँले लिएर चाहिँ गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले आफ्नो बुझेअनुसार तरिकाले पनि गर्नु सक्नुहुनेछ है त। म मेरो पर्सनली रूपमा मैले चाहिँ जाने जति तपाईँलाई यसरी बताएँ। त्यही भएर त्यो टेन्सन लिनुपर्ने अवस्था जस्तो देखिँदैन। अब लगभग दसैँ तिहार सकेपछि एकचोटि अ, चाहिँ मार्केट चाहिँ अफै हुने जस्तो अवस्था देखिन्छ समग्रमा हेर्दाखेरि। किनभने तपाईँको यहाँनिर हामीले यहाँ मन्थलीमा हेऱ्यौँ भने यस्तो अवस्था छ होइन। त अब जस्तै तपाईँको अ, भर्खर अफ भइरहेछ। त्यही भएर यो थोरै यो बिचमा बुलिसको लागि थोरै बिचमा यो किन्ने अवसर आएको हो कि जस्तो अवस्था देखिन्छ। अब यदि यस्तो हिस्टोग्राम डिम हुँदै गएर यसलाई चाहिँ क्रसओभर गर्छ भने त हामीले निस्किनु पर्ने हुन्छ है त। तपाईँहरूलाई आजको मेरो एनालाइसिस कस्तो लाग्यो है? अ, भनिदिनु होला। तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र सेयर सम्बन्धी सम्पूर्ण जानकारीको लागि
मेरो भिडियो हेर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।